साथीहरू, मेरो युट्युब च्यानल डिजी गौतमानमा तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूमा फेरि नयाँ भिडियो लिएर आएको साथीहरू। सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेरिदिनु होला। मैले आज तपाईँहरूलाई लोगो कसरी बनाउने, प्रोफेसनल लोगो कसरी बनाउने भन्ने बारेमा चाहिँ सजिलो तरिकाले यस भिडियो मार्फत जानकारी दिनेछु। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेरिदिनु होला र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। र हामी अब मोबाइल स्क्रिनतिर लागौँ। हामीले सर्वप्रथम पिक्सेल ल्याब भन्ने एप्सलाई डाउनलोड गरौँ। पिक्सेल ल्याब एप्स डाउनलोड गरिसकेपछि यस्तै इन्टरफेस आउँछ। हामीले न्यू ट्याक्स भन्ने छ, यसलाई हामी डिलिट गरिदिन्छौँ। ओके, हामी यसलाई साइज ठुलो गर्छौँ। साइज ठुलो गर्नलाई यहाँ टेक्स्ट साइज भन्ने अप्सन छ, यसमा गएर यसलाई हामीले यो साइजमा ल्याउँछौँ। एबी फन्टमा गएर हामीले चाहिँ यो फन्टलाई ओके गर्नेछौँ। यसलाई ओके गरिदिनु होला। त्यस पछाडि यसको कपी गर्छु, कपी यसलाई हामी राख्छौँ, यो कपी यहाँ। त्यस पछाडि हामीले चाहिँ मार्क्समा टच गर्छौँ। मार्क्समा टच गरेर हामीले चाहिँ यसलाई ओके गरिदिन्छौँ। फेरि यो लिन्छौँ, यसको पनि हामी मार्क्स गर्छौँ। ओके, यो गर्छौँ हामी। अब हामी यसलाई कलरमा लान्छौँ। ओके, यसलाई ओके गरिदिनु होला। त्यस पछाडि हामी फेरि यसलाई पनि, यसको पनि हामी कलर चेन्ज गरिदिन्छौँ। यसलाई ओके गरिदिनु होला। त्यस पछाडि हामी प्लसको आइकनमा टच गरौँ, सेपमा। ओके, यो कलर ओके गर्ने, यो म्याच गरेर यसलाई ओके गरिदिनु होला। त्यसपछि हामी सबैलाई मर्ज गर्नेछौँ। ओके, हामीले मर्ज गरेका छौँ। अब फेरि हामी प्लसको आइकनमा टच गरेर एउटा सेप लिन्छौँ। हामी राउन्ड सेप लिन्छौँ। यसको ओपेसिटीलाई 0 गरिदिनु होला। स्ट्रोकलाई बढाइदिनु थोरै। यसलाई ओके गरिदिनु। ओके, येलो कलर हामी ओके गरिदिन्छौँ। यसलाई ओके गरिदिनु होला। त्यसपछि हामी थोरै टेक्स्ट लेख्छौँ। टेक्स्टमा हामी प्लसको आइकनमा टच गरौँ। ओके, यो म्याच गरेर यसलाई ओके गरिदिउँ, यो कलरलाई। त्यसपछि हामी यसलाई फेरि मर्ज गर्नेछौँ। साथीहरू, लगभग हाम्रो लोगो यति छिटै तयार भइसकेको छ। यसरी तपाईँहरू पनि आफ्नो युट्युब च्यानलको लागि यसरी लोगो एउटा क्रिएट गर्न सक्नुहुन्छ र आफ्नो युट्युब च्यानल अथवा जहाँ पनि हामी यो लोगो युज गर्न सक्छौँ। अब हामी यसलाई चाहिँ पिएनजीमा लान्छौँ। पिएनजीमा लानको लागि हामीले यो आइकनमा टच गरौँ। यो आइकनमा टच गरेपछि हामी यसलाई चाहिँ साइजमा चाहिँ स्क्वायरमा हामी यसलाई साइजमा गर्नेछौँ। तयार गरिसकेका छौँ। ओके, हामीले यसरी चाँडै लोगो तयार गरेका छौँ। ल, तपाईँहरू पनि यसरी आफ्नो युट्युब च्यानलको लागि लोगो बनाउन सक्नुहुन्छ। ल, त अहिले म बिदा हुन चाहन्छु। अब हामीले यसलाई सेभ गर्नेछौँ। सेभ गर्नको लागि तपाईँले यो आइकनमा टच गरेर यहाँनिर यो आइकनमा टच गरेर अल्ट्रामा टच गरेर हामीले चाहिँ सेभ टु ग्यालेरी भएर गर्न सक्छौँ। यसै